हाई गाइज वेलकम ब्याक टु माई च्यानल। यो भिडियो चाहिँ दिव्याको बर्थडे भ्लग हो। अनि मैले उसलाई चाहिँ 20वटा प्रेजेन्ट दिएको छु उसको 20th बर्थडेमा। एक्चुअली 19 एउटा चाहिँ मम्मी बाबाले दिनुभएको हो। अनि दिव्याको बिहेको दिन चाहिँ दिव्याको बर्थडेको दिन चाहिँ दादाको बिहे थियो। अनि आज चाहिँ रिसेप्सन। सो सबै कुरा म्यानेज गर्न अलिकति चाहिँ गाह्रो भएको थियो, बट मैले समहाउ म्यानेज चाहिँ गरेँ। अनि सुरुमै एउटा डिस्क्लेमर, सबै गिफ्टहरू एक्सपेन्सिभ साइडमा चाहिँ छैन। मैले चाहिँ उसलाई के दिँदा खुसी हुन्छ, उसको निड के छ त्यो अनुसार दिएको छु। मैले चाहिँ उसलाई ह्याप्पी बनाउन ट्राई गरेको छु जे होस्। अनि त्यही भएर अब भोलि पर्सि पनि अनऱ्याप गर्दा त हुन्थ्यो प्रेजेन्ट, तर भोलि दिव्या दिल्ली जाँदैछ। सो यो भिडियो यस्तै रसमै भयो। म चाहिँ अहिले एकदमै गलिसकेको छु, तर पनि म भिडियो एडिट चाहिँ आजै गर्छु। अनि म एडिट गरिन्जेलसम्म हजुरहरू चाहिँ उसलाई सरप्राइज दिएको अनि मैले गिफ्ट ऱ्याप गरेको हेरेर आइहाल्नु। म भन्छु नि बत्ती खोल्नु ल। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Divya. Happy birthday to you. May God bless you. मस्त उचे निदाको हामी सबजना चाहिँ 12 बजेसम्म पकाल्नु। रिसमा केही आएको छैन होला दिमागमा। गजब बेइज्जती है। काट्ने नै छैन यहाँ। तलै छ, अब तलै जाने हो त। अनि तल छ नि त हामीले बनाएको। बिचराको आँखै खुलेको छ अनि अलि मजाले लु जाउँ। बस्न पनि भएन। वाओ होइन हुन्छ सबै भित्र जान अब दिदी मैले हेरेको थिइनँ मैले।
सो दिव्याको बर्थडे इभको सेलिब्रेसन चाहिँ हेरिसक्नु भयो होला अनि मैले प्याक गरेको भिडियो पनि अब चाहिँ दिव्यासँग छ यहाँ 20 वटा प्रेजेन्ट उसको बर्थडेको अनि उसले अनबक्स गर्छ हजुरहरूको अगाडि हेर्नु है के छ स्टार्ट गरौँ कुनबाट गर्ने योबाट गर्छु के छ होला यसमा यसमा खोइ थाहा भएन हौ मलाई त हेर्नै पर्छ हेर्ने त पर्छ त अनि तर के छ जस्तो लाग्छ मलाई अब म थाहा भएन यति धेरै गिफ्ट छ होइन के छ भन्ने कुरा त मलाई थाहा छैन तर पनि गिफ्ट चाहिँ धेरै छ है तर एउटा गिफ्ट चाहिँ छ प्रिटी क्लिकबाट छ एउटा गिफ्ट चाहिँ अब यसभित्र चाहिँ होइन अहिले चाहिँ दिव्याले एक्सटेन्सन गराएको छ अब यो सकेपछि यो निक्लिन थालेपछि अनि ग्लु रहेछ एक्सटेन्सन र ग्लु छ यसमा चाहिँ यो चाहिँ भयो एउटा प्रेजेन्ट नेक्स्ट यो कति दुःखले गरेको होला मलाई खोल्नु चाहिँ अब हतार भइसक्यो होइन म चाहिँ च्याटचुट पारिदिने हो ल है अब यस्तो बक्स आयो होइन यो बक्सभित्र के छ बक्स मात्रै राम्रो हो कि म त बक्स मात्रै छ कि भनेर जस्तो लाग्यो होइन बक्स मात्रै चाहिँ छैन ओहो इयरिङहरू रहेछ इयरिङ यहाँ पनि दुईटा यहाँ मैले मिक्स गरेर दिएको के भन्छ घाँटीमा लाउने हो यसले अहिले यो लाइरहेको छ एकदमै राम्रो भएर फेरि अर्कोचोटि पनि देख्नु यो पनि छ के यो पनि छ लास्टको देख्नु यो क्या कानको अब अर्को ल मलाई छिटो खोल्नु मन लागिसक्यो क्या मजा आयो त्यो अनि म ममले दिएको नि देखाउँछु है लास्टमा खोइ के हो यो त मलाई पनि थाहा छैन यो थर्ड चाहिँ म त्यहाँ लेखिदिन्छु के हो भनेर यो थर्ड होइन त्यहाँ नराख्न लास्ट गिफ्ट चाहिँ नि मेरो मम बालिदिनु भएको छ कि म देखाउँछु ल त्यो चाहिँ मेरो मैले लगाइसकेको छु क्या त्यो चाहिँ अस्ति नै होइन बर्थडेको दिन अहिले त होइन ल उसको बर्थडे चाहिँ हिजो थियो हामीले अनबक्स चाहिँ आज यो कुन कुन कलर हेर्न ओ पिङ्क कलरको एयरपोर्ट्स मेरो पनि पिङ्क कलरको ब्लाउजको म्याच भएछ अब यो ल नजिकै मलाई गेस गर्नु साँच्चै मलाई गेस गर्नु नै सक्दिनँ क्या के हो जस्तो लाग्छ क्या कहिले एकचोटि गेस गर एकचोटि गेस गर यो खानेकुरा होला हौ यो चाहिँ मलाई अलिकति हेरिसकेँ मलाई एकदमै मनपर्ने खानेकुरा हो होइन म देखाउँछु ल यो चाहिँ हो कति फर्स्ट सेकेन्ड थर्ड फोर्थ यो चाहिँ 50 एकदमै मिठो लाग्छ होइन यो चाहिँ मैले आफ्नो लागि बनाएको मलाई मिठो लाग्छ आमा दिन है आफै खाने हो होइन बर्थडे गिफ्ट हो नि त हो चाहिँ अब यहाँ के आयो यो यो चाहिँ मलाई लाग्छ घाँटीमा लाउने कानको पनि हुनसक्छ यो चाहिँ थेरापीबाट लिएको हो यो एउटा अनलाइन पेज हो के हो यो यस्तो रहेछ होइन मसँग अलरेडी पनि थियो तर पनि अब कहिले कहिले आउँछु म है एकचोटि देखाऊँ यहाँबाट सबै देखिँदैन नि त यो ल के हो लुगा जस्तो पनि छ यो चाहिँ हर्ट सेपको
सक्सको त यहाँ त हेर्नु न अब जाडो जानु लागिसक्यो कहिले लाउनु जाडो छ त हिजो आज फेरि जाडो परेको फेरि लगाउँला यो है कतिवटा छ अब यहाँ राखेको छु बाबु कति मिनट भयो केही छैन यहाँ के होला यहाँ खोइ जुत्ताको बक्स जस्तो देख्छु अब जुत्ताको बक्सभित्र चाहिँ खानेकुरा छ कताबाट खोल्नु कस्तो राम्रो बक्स हो साइनिङवाला बक्स वाउ बक्स त खतरा छ त फरेभर 21 रहेछ बक्स चाहिँ होइन यो बक्सभित्र के छ होला म देखाउँछु के बक्सभित्र जुत्ता पनि हुन सक्छ होइन जुत्ता देखाइदिनु कस्तो खतरा जुत्ता म यतिकै देखाइदिन्छु क्या जुत्ता चाहिँ ल यो चाहिँ होइन वाइट प्लेनमा चाहिँ यो चाहिँ यो चाहिँ फरेभर 21 बाट ल्याएको बक्स चाहिँ मलाई मन पर्यो जुत्ता पनि मन पर्यो तर बक्स पनि राम्रो छ क्या अरू पनि गिफ्ट छ हेरेर अलिक त्यो चाहिँ मैले थाहा पाएँ है यहीँबाट बाहिरबाट थाहा पाएँ तिहार हो यस्तै लाउने होइन सबै तेरै त हो नि अब होइन मेरै हो कि मैले भनेको चाहिँ मैले थाहा पाएँ भन्न खोजेको क्या खोल्दा म गलिसकेँ बनाउने मान्छे कति गलेको होला ढोका थुनेर होइन टाइम लगाएर बनाएको बिचराले ल मेरो तिहार हेर्नुहुन्छ दामी छ लाट जाने कि अहिले नलाउनु कतिवटा भयो 1 2 अब यो खोलौँ ल यो चाहिँ ब्याग हो 9 वटा भइसक्यो है यो ब्याग हो ब्याग मैले बाहिरबाट गेस्ट गरेको थिएँ ढाड दुःख मेरो त सिधाइदिनु अब म ब्याग होइन कुनै दिन बोकेर हिँड्छु ल कस्तो छ यो ब्यागको कलर पनि एकदमै राम्रो छ यो ब्याग थिएन क्या यो कलरको ब्याग भनेको यो ब्याग थिएन भन्ने रहेछ अब यो ठुलो खोल्नु होला म त यो ठुलो खोल्नु मन लागिरहेछ म ठुलो खोल्छु ल के छ कुनै मन परेको छैन कि वाउ नि भन्नुहुन्छ मन परिरहेछ अनि बा ठुलो रहेछ हौ अब होइन यो पनि के अरे सुजकै हो होइन हुन चाहिँ अब त्यहाँभित्र चाहिँ सुज मलाई छ जस्तो लाग्दैन यसमा त यो चाहिँ डिब्बा मात्रै हो सुजको यो चाहिँ भित्र चाहिँ अरू नै कुरा छ यो बाबाको जुत्ताको डिब्बा जुत्ताको डिब्बा देखाइदिन्छु ल म कस्तो भारी हौ एकछिन है जुत्ताको डिब्बाभित्र एकछिन म देखाइदिन्छु यो चाहिँ म देखाइदिन्छु दिवाली हेर्नु भन ध्यान खै हेरौँ बा खानेकुरै खानेकुरा छ त हौ झन् मोटाउनु पऱ्यो अब क्याडबरी डेयरी मिल्क छ अनि यो खट्टु कस्तो मिठो हुन्छ खाँदैको भिडियो बनाउँदा पनि हुन्थ्यो तर अब हो यो चाहिँ मलाई उपर खानु मन थियो यो दुइटा चाहिँ यो चाहिँ मलाई उपर जेरी खानु मन थियो होइन गोर्खाबाट ल्याएको चाहिँ मैले त्यहाँ हेरिरहेको थिएँ अस्ति किनेको पनि थियो अर्को खालको यो ओरियो यो बक्समा चाहिँ उसलाई मनपर्ने सबै खानेकुरा छ यो सबै त होइन प्राय चक्लेट मनपर्छ सबै अनि लेस कुरकुरे छ होइन अनि लास्टमा चाहिँ चम्ची क्या खाने म खान्छु एकछिनमा अब यो चाहिँ के होला खोलेर हेरौँ न के हो ओप्पो यहाँ पनि रहेछ है घाँटीमा लाउने कति धेरै हो कहाँ जानु लगाएर आमा हेर्नु नै बा खतरा खा त यो पनि देखाइदिन्छु यो दुइटा म खोल्दै गर्छु ल अर्को यो के होला यो त हल्का न हल्का छ यो के को बक्स जस्तो छ हौ बक्स मात्रै
ल एकछिन ट्याङ्गल पऱ्यो यसको त ओहो अब यसमा चाहिँ म पैसा हाल्नुपर्ने अरे होइन ए यो हेर्नु न यहाँबाट पैसा हाल्ने यहाँबाट निकाल्ने यो भएन यसमा त 5 रुपियाँ 10 रुपियाँ हाल्नु पर्यो आफूसँग अब यो प्राय पैसा बाहिर राखेर हराइरहेको छ नि अब यो चाहिँ त्यही भएर ल्याइदिएको क्या मेरो पैसा हराइरहेको छ क्या बिचुले देख्यो भने चाहिँ राख्दिनँ नि त लगिदिइहाल्छ देख्ने गरी राख्नु चाहिँ किन यो चाहिँ मलाई पर्फ्युम जस्तो लागिरहेछ एकछिन यो एउटा चेन चाहिँ यस्तो छ एकछिन है फेरि के भयो पछि मिलाउँदा एउटा यस्तो छ अर्को खोलेको छुइनँ अब यो सबै छ नि यहाँको यो कुनै दिन म लाउँछु अनि इन्स्टामा हाल्छु होइन अनि मेरो इन्स्टा हेर्नु ल राख्दै मेरो के छ तेरो इन्स्टा आइडी थाहा छैन दिव्या दाहाल 0 ए पर्फ्युम अब एकछिन लगाउनु पर्यो जाने बेलामा यसो लगाएर अब यो पनि ब्याग हो जस्तो लागिरहेछ मलाई लागेको छैन नि त ब्यागै हो हेर्दा पनि ब्यागै जस्तो लाग्छ हौ हेर्दा होइन छाम्दा त्यो खुलिहाल्यो हौ यो चाहिँ सिनेलको लोगो भएको छ हम मालूम है तेरे बाप को मत सिखा चल वाउ ए झोलाभित्र ब्याग झोलाभित्र के होला झोलाभित्र ब्याग होला एकछिन न ब्याग होला अब यो कहाँ राख्नु मिलाएर अब यो छ होइन यसमा चाहिँ के होला लुगा जस्तो लाग्दैछ तर लुगा त यो मेरो गिफ्ट हो किन आएको मैले नि दिएको हेर्नु है अहिलेदेखि नै यस्तो छ भिडियोमा त खाँदै चाहिँ पछि झन् सबै म नहोलामा भिडियो सकेपछि दे मेरो सामान भन्दै त भन्दा पनि बेला आउँदैन बा झोलाभित्र गिफ्टभित्र झोलाभित्र के होला लुगामा उयो हुन्छ नि त झोलाभित्र लुगामा टेप लुगा होला लुकै रहेछ है कस्तो राम्रो छ हेर्नु त है कस्तो देख्यो मैले अवकाश देखाएको कसरी देख्नु यसको कलर पनि एकदम राम्रो लाग्यो क्या राम्रो छ यो लास्ट गिफ्ट हो भन्छु नि के छ अरू भन्दा यो खोल्छु ल यो सानो गिफ्ट उयो हेर्दा सानो छ भित्र ठुलै कुरा छ हो पैसा छ क्या हो बाई बाई खानु हाम्रो पछाडि चाहिँ बाबा हुनुहुन्छ होइन हामीले सबै सेटअप गरिदिनु बाबा मलाई राखिदिनु है पर्दैन नराख्नु खानु हेर्नु त मेरो बर्थडे गिफ्टमा नखानु अरे बा ए हात्ती यत्रो सामान हात्ती छ भित्र के होला भनेको म गनेर देखाउँछु त कति रहेछ पैसा 1 2 3 4 5 हजार मेरो पैसा है गिफ्टको साथसाथै पैसा पनि छ यो पनि एउटा गिफ्ट नै हो नि त थ्याङ्क यू यी राख्छु ल के मसँगै राखौँ हौ त्यो राख्छु त्यो राख्दिनँ अनि चक्लेट जस्तो यो पनि हरायो भने गाह्रो छ यो चाहिँ अब मेरो लास्ट गिफ्ट हो है लास्ट होइन थर्ड लास्ट दुईटा गिफ्ट म भन्छु नि त के हो ए होइन अहिलेको लागि चाहिँ म एउटा अनबक्स गर्ने चाहिँ अनि म देखाउँछु ल एउटा फेरि झोला आयो अब झोलाभित्र चाहिँ के होला लुगा झोलाभित्र चाहिँ लुगा छ ब्ल्याक कलरको प्यान्ट भित्र फरवाला अब एउटा गिफ्ट चाहिँ के छ भने मेरो मम्मीले दिएको मेरो हातमा देखाउनु यस्तो ब्रासलेट यो हाम्रो सेलिब्रेसनको भिडियोमा पनि हेर्न सक्नुहुन्छ लगाइदिनु भएको छ त्यो भिडियोमा सो राम्रो छ अनि लास्ट गिफ्ट चाहिँ कुन हो भन्दाखेरि मैले जुन बर्थडे सेलिब्रेट गर्दै थिएँ सरप्राइज दिएको थिएँ राति त्यही एउटा लास्ट गिफ्ट चाहिँ किनभने सरप्राइज दिएँ नि त मैले अनि अझै एउटा गिफ्ट छ के गिफ्ट हो भने चाहिँ देखिरहेको छ नि मेरो आँखामा मेकअप अनि मेरो मेकअप होइन हौ आइलाइस ए अन्त देखो बिर्सिरहेको थिएँ हेर्नु त
यो एक्सटेन्सन मैले गराइदिएको है एज अ गिफ्ट मैले गराइदिएको थिएँ त्यही भएर थ्याङ्क यू एउटा एक्सटेन्सन भयो 3टा गिफ्ट एउटा एक्सटेन्सन यति एउटा मम्मी बाबाले दिनुभएको ब्रासलेट अनि त्यसपछि अर्को चाहिँ बर्थडे सेलिब्रेट राति सरप्राइज दिएको नै हो अनि यहाँ चाहिँ हाम्रो कतिवटा 17 गिफ्ट यो चाहिँ मलाई एकदमै मनपर्ने कुरा हो है आमा यत्रो कुरा होइन दिएको अब पैसा पनि यसले गनिन सबैभन्दा मन परेको त्यही हो सबैभन्दा मन परेको मन पर्यो सबै मन पर्यो मलाई चाहिँ यो सबै थोक मन पर्यो कि म पनि लाउँछु सबै थोक मन पर्यो थ्याङ्क यू सो मच अब मेरोमा देखेन हो अनुहारले ल Thank you guys for watching our video. थ्याङ्क यू सो मच दिन्छु है मलाई सरप्राइज एकदमै धेरै मन पर्यो मैले अघि रियाक्सन चाहिँ धेरै दिन पाइनँ होइन तर मलाई एकदमै धेरै मन पर्यो चाहिँ हाम्रो एकदम हतार थियो क्या अघि र पछाडिको डेकोरेसन देखिराख्नु भएको होला हजुरहरूले होइन मलाई राति चाहिँ सरप्राइज थियो मलाई केही पनि थाहा थिएन त्यो दिन हाम्रो दादाको हल्दी पनि थियो र हामी एकदमै गलेको थियौँ कि अनि त्यस पछाडि पनि दिक्षुले मलाई सरप्राइज प्लान गरेको रहेछ म एकदमै खुसी छु र मम्मीहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो साथीहरूले हिजो म नभएको कारणले हेर्नु न आज मेरो साथीहरूले सरप्राइज केक ल्याइदिएको थियो अघि भर्खर मेरो 3जना साथीहरूले पाण्डु राहुल र सोमनाथले है थ्याङ्क यू सो मच एभ्री वान